Make my screen bigger. Okay, fine. So causes of change of season. And today unit 5. Unit. This is unit 5. Out. Okay. Okay. Causes of change of season, and we will talk about different seasons, and there will be exercise also, which I post you later on. So let's talk. So we all know that Earth revolves around the sun in 365 days, no? And in this 365 day, basically we get various climatic condition, various weather condition, various temperature, no? And this is because of the Earth's movements towards the sun. So Earth revolves round to the sun on the orbit. We all know that, no? Orbit is a path. The path which is curved in shape, and Earth revolves in a tilted way. Tilted भनेको अलिकति ढल्किएर, हैन? अलिकति ढल्किएर अर्थ चाहिँ रिभोल्ट हुन्छ, हैन? केको अनि revolution and rotation of the earth causes day and night, हैन? Day and night किन हुन्छ त? हामी जब अर्थ फेसिङ गर्छ डे हुन्छ, जब अर्थको अपोजिट फेसिङको अपोजिटमा पर्छ नाइट हुन्छ। त्यो हामी सबैलाई थाहा छ। अझै तिमीहरूको साथीहरू आइरहेछ। ओके ल, मैले यहाँ गर्न बिर्सेँ, तिमीहरूले कोर्न थालिहाल्यो। कति ढिलो आएको? आदित्य, श्रुति, सुलभ ढिलो आइरहेछ। So orbit in which Earth revolves round is in an ellipse, a curve shaped. Because of curve shape, त्यो curve shape मा भएको भएर के हुन्छ त अर्थ चाहिँ अलि यसरी ढल्किन्छ, tilted हुन्छ के, यसरी ढल्किन्छ। अनि the temperature and the wind make the world move around the sun. त्यो हाम्रो एटमोस्फियरको यस्तो कन्डिसन छ कि हाम्रो युनिभर्समा यस्तो किसिमको चीजहरू छ कि त्यसले चाहिँ अर्थलाई चाहिँ सनको अराउन्डमा मुभ गर्नलाई मोटिभेट गर्छ। दो द चेन्जेस बिट्विन अर्थ रोटेसन एन्ड सन द टेम्परेचर इन्क्रिजेस अर डिक्रिजेस। अब यो अर्थको रोटेसनको कारणले गर्दाखेरि टेम्परेचर कहिले घट्छ अथवा बढ्छ। को कारणले, रोटेसनको कारणले, र कस्तो पोजिसनको कारणले, टिल्टेड पोजिसनको कारणले। र अर्बिट पनि कस्तो छ, यस्तो सर्कल छैन कि, कर्भ, त्यसलाई इलिप्स सेप भनिन्छ, त्यो क्लोज टु द कर्भिङ सेपमा छ। कति आउँछ यो एडमिट गर्दा गर्दै अनि टाइम जान्छ। अनि समटाइम्स अर्थ चाहिँ के गर्छ त, सनको एकदमै नजिक जान्छ, अनि समटाइम्स फार छ। नजिक गएको बेलामा के हुन्छ त, हामी हाम्रो समर सिजन हुन्छ, अनि टाढा भएको बेलामा के हुन्छ, विन्टर सिजन हुन्छ। र यो समर र विन्टर सिजन चाहिँ नर्दर्न र साउदर्न हेमिस्फियरमा कम्प्लिटली फरक हुन्छ। जस्तै अहिले हामी एकदमै मिड के अरे छौँ नि, जुलाई र अगस्त चाहिँ हाम्रो के हो त, समर सिजन हो, मिड समर सिजन। यो समर सिजनमा के भइरहेछ त, हामीलाई गर्मी हुन्छ, एकदमै धेरै हुन्छ, वाटर बडीबाट चाहिँ धेरै गर्मी भएको कारणले बाफहरू, भेपरहरू चाहिँ एकदम बढी बढी उड्दै जान्छ, र त्यो बढी भेपर उडे बनाउँछ त ठुलो धेरै क्लाउडहरू फर्म गर्छ, अनि त्यो क्लाउडहरूबाट चाहिँ हेभी रेनफल हुने कारण चाहिँ यो हो, हैन? नेपालमा चाहिँ बेसिकली मनसुन रेन चाहिँ कहाँबाट आउँछ, बे अफ बङ्गालबाट आउँछ। बे अफ बङ्गाल इज द नियरर सी टु आवर कन्ट्री, हैन? बे अफ बङ्गालबाट आउने मनसुन चाहिँ नेपालको इस्टर्न पार्टमा के हुन्छ, धेरै हुन्छ, धेरै रेनफल हुन्छ। अनि वेस्टर्न पार्टमा जाँदाखेरि चाहिँ रेनफल कम हुँदै जान्छ, किनभने त्यो क्लाउड विच बियर्स रेन वेस्टर्न पार्टमा जाँदा लामो छ नि त हाम्रो कन्ट्री त, होइन? यस्तो रेक्टेङ्गुलर सेपमा छ नि त। अब यहाँ तिमीलाई पिक्चर बनाएर पढाउन मिलेन मैले, है? अनि त्यो छ भने वेस्टर्न बे अफ बङ्गालबाट आएको मनसुनको क्लाउड विन्डले चाहिँ वेस्टर्न पार्टसम्म पुग्दाखेरि चाहिँ सिद्धिसकेका हुन्छ, मतलब रेनफल भइसकेका हुन्छ। द्याट्स वाइ रेनी सिजनमा चाहिँ इस्टर्न पार्टमा धेरै रेनफल हुनु र वेस्टर्नमा कम रेनफल हुनु चाहिँ एकदम नेचुरल स्वाभाविक कुरा हो, है? अनि त्यो क्लाउडले जसले रेन बियर गरेको हुन्छ त्यो चाहिँ एकदम हेभी हुन्छ, अनि उसले हेभीनेस भएपछि के हुन्छ त, बाटोमै वेस्टर्न पार्टमा अलिक कम पुग्छ। तर वेस्टर्न रिजन अफ आवर कन्ट्रीमा चाहिँ हामी विन्टर रेनफल रिसिभ गर्छौँ,
त्यो विन्टर रेनफल चाहिँ फेरि कताबाट आउँछ उता मेडिटेरियनबाट आउँछ मेडिटेरियन सी भनेको चाहिँ युरोपको ठ्याक्क तलपट्टि पर्छ तिमीले अबदेखि जियोग्राफी पढ्दाखेरि एटलस पनि सँगै राख्ने ल हामी डिस्कस गर्दै गर्दै पढ्न मिल्छ नि है सोसलको सिलेबस युनिट 4 छ मात्रै यो सिलेबसमा छैन तर मैले तिमीलाई पढाउनै पर्छ आज र मस्ते पढाउँछु अथवा तिमीले सोसलको भने त सिलेबस मैले युनिट 1 2 3 4 है युनिट 5 बाट लेसन आउँदैन किन क्वेशन हामीले बनाइसक्यौं मैम अफमा क्वेशन आउँछ कि त्यो टिक्लाएर गर्ने क्वेशन आउँछ कि आन्सर टिक्लाएर गर्ने आउँछ आन्सर क्वेशन गर्ने आउँदैन यस्तो त्यसले मलाई लिमिटेड टाइम हुन्छ है मैले मका थिए सो यसरी चाहिँ के हुन्छ भने जब सन चाहिँ नजिकै अर्थ चाहिँ सनको नजिक जान्छ विन्टर समर हुन्छ टाढा हुन्छ विन्टर सिजन हुन्छ हैन अनि नर्दर्न जस्तै मैले इस्ट र वेस्टमा कसरी प्रिसिपिटेसन भन्छौं हामी रेनफललाई रेनफल कसरी फरक हुन्छ भन्ने कुरा तिमीलाई भने अनि वाइ पोखरामा चाहिँ धेरै रेनफल हुन्छ एन्ड इट इज अल्सो कल्ड चेरापुन्जी अफ नेपाल बिकज पोखरा ठ्याक्कै पोखराको नर्थपट्टि हेर्ने बित्तिकै तिमीले के भेटाउँछ देख्छौ भने त्यहाँ अन्नपूर्ण 1 2 3 4 धलागिरी माछापुच्छ्रे सबै त्यही छ है अनि रेन जुन चाहिँ रेन बेरिङ विन्ड चाहिँ त्यहाँनेर आइपुग्छ नि त्यो सबै रिफ्लेक्ट भएर फर्किन्छ हिमालमा ठोकिएर फर्किन्छ र पोखरामा धेरै छ र मनाङ मुस्ताङ त्यो अक्रोस द हिमाल पारीको जिल्ला भन्छ नि हैन हिमाल पारीको मनाङ मुस्ताङमा पानी नै पर्दैन अथवा परे पनि भेरी स्क्यान्टी अर स्पेयर्स अफ स्क्यान्टी रेनफल अथवा भेरी लेस रेनफल हुन्छ त्यो कारण के हो त पानी पर्ने क्लाउड चाहिँ त्यहाँसम्म पुग्नै पाउँदैन यतै ठोकेर जियोग्राफिकल स्ट्रक्चरको कारणले गर्दाखेरि है अब मैले यहाँ के भनिरहेको छु हामी चेन्ज अफ सिजनको कुरा गरिरहेछौँ विन्टर र समरको कुरा गरेँ अनि मैले विन्टर र समर कुरा गर्दाखेरि नर्दर्न र साउदर्न हेमिस्फियरमा ठ्याक्कै अपोजिट हुन्छ अहिले जुलाई र अगस्तमा हामी समर एक्सपिरियन्स गरिरहेछौँ भने अस्ट्रेलियामा उनीहरू एकदमै मिड विन्टर एक्सपिरियन्स गरिरहेछन् किनभने हाम्रो चाहिँ सनको नजिक गएको छ नर्दर्न हेमिस्फियर साउदर्न हेमिस्फियर चाहिँ ढल्केर तलपट्टि फर्केको छ अनि हाम्रो समर हुँदा उनीहरूको विन्टर हुन्छ ठ्याक्कै अपोजिट हाम्रो विन्टर हुँदा उनीहरूको समर हुन्छ नर्दर्न हेमिस्फियरमा है अनि यो चाहिँ बेसिकली इक्वेटोरियल जोनमा चाहिँ धेरै फेरि असर गर्दैन इक्वेटर भनेको चाहिँ मिड अफ द अर्थ हो नि त हैन त्यो त अर्थको सर्कमफेरेन्स एकदमै बढी इक्वेटरमा त गोलो बिचमा थाहा छ नि इक्वेटर भनेको तिमीलाई अहिले म पिक्चर पनि देखाउँछु हो त्यसमा चाहिँ धेरै क्लाइमेटिक चेन्जहरू हुँदैन किनभने त्यो इक्वेटरले चाहिँ मोस्ट अफ द टाइम चाहिँ के गर्छ त मिडमा भएको भएर सनलाई नै फेस गरिरहेको हुन्छ र इक्वेटोरियल रिजनमा चाहिँ के हुन्छ बढी गर्मी हुन्छ बढी रेनफल हुन्छ बढी गर्मी र बढी रेनफल भएको कारण गर्दा त्यहाँ एकदमै ठुलो ठुलो रुखहरू लग्जरियस फरेस्टहरू ग्रो हुन्छ यसरी इक्वेटोरियल रिजनमा चाहिँ क्लाइमेटको धेरै असर पर्दैन सो ड्यू टु दिस फेनोमेना अर्थ एक्सपिरियन्स डिफ्रेन्ट सिजन्स भनेर हामीले कुरा गर्यौं केले जस्तै when the earth moves near to the sun earth become hotter to the sun earth becomes cooler when the earth moves nearer to the sun earth become hotter यहाँ अलिकति सेन्टेन्स छुटेछ and when it goes farther भन्ने लेख्न पनि ल ठीक छ तिमीले बुझिहाल्यौ अब अर्को छ causes of change of season अब causes of change season change कसरी हुन्छ भनेर अलिअलि त मैले तिमीलाई भनिहालेँ कसरी सिजन चेन्ज हुन्छ भनेर है अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने the seasons occur due to revolution of the earth on its orbit revolution को कुरा हामीले गरिसक्यौं हैन which it is always tilted at 23.5 degree भन्ने कुरा भने मैले कति डिग्रीमा टिल्ट गर्छ भन्दा 23.5 डिग्री कति धेरै स्टुडेन्टहरु बीच-बीचमा आइरहेको due to which the two poles of the earth are inclined towards the sun for half of the year त्यसो भएको भएर टु पोल्समा के हुन्छ त एकदमै जाडो हुन्छ आइस जम्छ फ्रोजन हुन्छ किन के को कारणले रहेछ त the two poles inclines toward the sun
सनमा एक्सपोजै हुँदैन पोल्सहरू, किनभने हाम्रो अर्थ त कस्तो खालको सेपको छ, अलिकति ओरेन्ज जस्तो सेपको, माथि टपपट्टि अलिकति फ्ल्याट भएको छ नि त होइन, त्यो भएको भएर त्यहाँनिर घामै पुग्दैन। घाम नपुगेपछि के हुन्छ, घाम नपुगे के हुन्छ, त्यहाँ फ्रोजन हुन्छ, जहिले पनि त्यहाँ के हुन्छ त जाडो भइरहन्छ र आइस जमिरहन्छ र आइसबर्गहरू आइसिकल्सहरू पोलर रिजन भनेको कारण नै त्यही हो, टु पोल्स, नर्थ पोल र साउथ पोल। Incline means इन्क्लाइन भनेको यस्तो tilted. टिल्टेड, इन्क्लाइन भनेको टिल्टेड नै हो। ल अब यसमा मैले के भन्दै थिएँ, द inclines toward the sun for half of the year. The hemisphere that is tilted toward the sun has a longer days and receive more heat of the sun. Longer days, लामो दिन हुन्छ र त्यहाँ चाहिँ के हुन्छ त गर्मी हुन्छ। But the hemisphere opposite to it has shorter days and receive less heat of the sun as it is tilted away from the sun. अब यहाँ इम्पोर्टेन्टली हामीले के बुझ्नुपर्छ भने हाम्रो विन्टर सिजनमा किन सर्टर डेजहरू हुन्छ, दिनहरू किन छोटो हुन्छ, रात किन लामो हुन्छ, गर्मीमा किन धेरै बेरसम्म घाम लागिरहन्छ भन्ने कुरा यसले बुझायो। जस्तो 23.5 डिग्रीमा टिल्ट भएको चाहिँ अर्थले चाहिँ के गर्छ त, मोस्ट अफ द टाइममा एक्सपोज भइरहन्छ सन, अनि सन परिराख्ने भएको हुनाले दिन के हुन्छ त लामो हुन्छ। बिहानै 6 बजे घाम झुल्किन सुरु गरिसकेको हुन्छ, बेलुका 7 बजेसम्म घाम लागिरहेको हुन्छ समरमा। तर विन्टरमा के हुन्छ, विन्टरमा बिहान 8 बजे 8:30 बजेसम्म पनि स्कुल पुग्दासम्म पनि कहिलेकाहीँ घाम लागिरहेको हुँदैन, घाम उदाएको हुन्छ, हामीले देखेको हुँदैन, अनि साँझ 5:30 बजे 6 बजे नै अँध्यारो भइसक्छ। किन त सन चाहिँ के हुन्छ त हामीतिर एक्सपोज भइसकेको हुँदैन र त्यसो कारणले गर्दाखेरि विन्टरमा के हुन्छ, डेज आर shorter and nights are longer, but in summer season days are longer and nights are shorter. Right? It means the seasons are just opposites in two hemispheres. I already told you. I gave the example of Australia also. However, there is no season change in the equator, which always receives direct rays of the sun and lies at the same distance from the sun. Why? Bulky छ नि त, यत्रो ठुलो पेट भएको मान्छे जस्तो छ नि है अर्थ त, ठुलो पेट भएको मान्छेले आफ्नो यस्तो मुनि पनि देख्दैन अरे नि हैन, थाहा छ कि छैन तिमीलाई? ठुलो पेट भएको मान्छे, यस्तो ठुलो पेट भएको मान्छेले आफ्नो यस्तो मुनि देख्दैन नि, उसको पेटले छेकिरहन्छ। त्यसै ठुलो पेट हुँदाखेरि के हुन्छ त, यहाँ ठोकिन्छ, सधैँभरि त्यहीँ ठोकिरहन्छ घाम है। Ma'am, Yes, ask some question. equator, the season are always constant. Yeah. अब इक्वेटरमा इक्वेटोरियल रिजनमा अरू कारणले चाहिँ सिजन के अरे क्लाइमेट चेन्ज हुन सक्छ। जस्तै इक्वेटोरियल रिजनमा चाहिँ हाई अल्टिट्युड छ अथवा अग्लो अग्लो ल्यान्डहरू छ भने त्यहाँ चाहिँ फेरि चिसो हुन्छ। ल यति बुझ्यो हैन? Yes, ल हेर, अब विन्टर सोलिटिक्स हैन र समर सोलिटिक्स हेर त यहाँ कुन कुन चाहिँ कसरी घुमिरहेछ अर्थ। So solstice is a season change. है सिजन चेन्ज, त्यसलाई तिमीले सिजन चेन्जै भनेर बुझ। अब यहाँ तिमीले एउटा इम्पोर्टेन्ट हेर्नुपर्ने कुरा हेर त, यहाँ एउटा बिचमा हामीले यस्तो लठी जस्तो राखेछौ नि है, छैनौ हो, त्यसले के छुटाइरहेछ हेर त, अर्थलाई कसरी ढल्काइरहेछ। यो पिक्चरले एक्सप्लेन गर्छ पुरै अघि मैले भनेको कुराहरू, विल एक्सप्लेन बाइ दिस पिक्चर। Ma'am, हजुर equinox means इक्विनोक्स म एक्सप्लेन गर्दैछु। Solstice is a true point at which its distance from the equator is greater. है कुरा बुझेनौ? अटोनियम इक्विनोक्स भनेको चाहिँ
अटम सिजन हुने अवस्था भनेको कुरा बुझेनौ इक्विनोक्स इज द सिचुएसन अटम सिचुएसन्स अब यहाँ 21 सेप्टेम्बर लेखेको छ तर हामी चाहिँ 23 सेप्टेम्बर इज द लङ्गेस्ट डे भनेर पढ्छौँ है अब हामी यहाँबाट सुरु गरौँ विन्टर सिजन हेर है त विन्टर सिजन यो विन्टर सोलियारिटी डिसेम्बर 21 भनेको छ यो विन्टर सिजन हाम्रो चाहिँ डिसेम्बर जनवरी डिसेम्बरमा हुन्छ नि नर्दर्न हेमिस्फियरमा हामी नेपाल नर्दर्न हेमिस्फियरमा छौँ नि होइन हेर त यो स्टार्ट सिधा गर्दाखेरि 23.5 डिग्रीमा अलिकति ढल्केको अर्थको पोजिसन छ र डिसेम्बर 1 मा चाहिँ इज अ सर्टेस्ट डे भन्छौँ हामी है अनि त्यसपछि विन्टरबाट हामी यसरी अर्बिटमा घुम्दै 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 जान्छ हाम्रो अर्थ अनि मार्समा पुग्छ है मार्च 20 फेरि आयो स्टुडेन्ट मिलामको के भइरहेछ मार्च 21 अब यहाँ के सुरु हुन्छ त समर सुरु हुन्छ कुरा बुझेनौ यहाँ के सुरु हुन्छ समर सिजन सुरु हुन्छ अनि मार्च अप्रिल मे जुन जुलाई अगस्त हुँदै अगस्त सकिने बित्तिकै हाम्रो यहाँ यो एरोमा पनि अलिकति हामीले डार्क गर्दै लगेको छौँ नि अनि यहाँनेरि आएपछि अगस्त सेप्टेम्बर हुँदै आएपछि के हुन्छ त फेरि हाम्रो सिजन चेन्ज हुँदै जान्छ अब समर सिजन हामी कहाँनेरिसम्म आइपुग्छौँ जुन 21 सम्म हेर यहाँ तल है कसरी हाम्रो अर्थ चाहिँ एक्सपोज भइरहेछ त हाम्रो नर्दर्न हेमिस्फियर कसरी एक्सपोज भइरहेछ भन्ने कुरा यहाँ देखिरहेछौँ हामी सनतिर जुन 21 जुन जुलाई अगस्त है अनि सेप्टेम्बर 21 लेखेको छ यहाँ 23 चाहिँ लङ्गेस्ट डे भनेर हामी पढ्छौँ अनि फेरि सेप्टेम्बर हुँदै क्रस गएपछि फेरि वी कम टु दि विन्टर सिजन यसरी अर्थ चाहिँ यो पोजिसनमा हेर त यो ब्याकवर्ड टिल्टेड रुखको ब्याकवर्ड पोजिसनमा हामी के देख्छौँ विन्टर सिजन देख्छौँ किनभने यहाँ मैले जहाँ कस्टर राखेको छु यहाँनिर मैले देख्छु हाम्रो नर्दर्न हेमिस्फियर अलिक ढल्केको छ है अर्थभन्दा अलिकति टाढा छ ढल्केको छ अब यहाँ हेर त नर्दर्न हेमिस्फियर यतापट्टि आउँदाखेरि ठ्याक्कै यसको अपोजिट कर्सर देखेछ तिमीले मेरो यस म्याम यो यहाँनिर नर्दर्न हेमिस्फियर यसरी ढल्केको छ है यहाँनिर आएपछि नर्दर्न हेमिस्फियर एक्सपोज भएको छ हेर त सनतिर यस म्याम यहाँनिर साउदर्न हेमिस्फियर ढल्केको छ फेरि हेर न साउदर्न हेमिस्फियर कसरी ढल्केको छ नर्दर्न हेमिस्फियर यो पोर्सनमा हेर त 21 सेप्टेम्बरमा यो पोर्सनमा नर्दर्न हेमिस्फियर सनतिर एक्सपोज छ साउदर्न हेमिस्फियर यतापट्टि पछाडिपट्टि परेको छ अर्थको पेट जस्तोले भुडी जस्तोले यतापट्टि सबै छ है त्यो भएको कारणले यहाँ यिनीहरूले अहिले के एक्सपिरियन्स गरिरहेछन् त अहिले उनीहरूले विन्टर एक्सपिरियन्स गरिरहेछन् हामीले समर एक्सपिरियन्स गरिरहेछौँ अनि यो ठ्याक्क यहाँ जाँदाखेरि ठ्याक्क अपोजिट हुन्छ उनीहरूको चाहिँ साउदर्न हेमिस्फियर चाहिँ यहाँनिर हेर त कसरी एक्सपोज भइरहेछ नर्दर्न हेमिस्फियर यता गरिरहेछ यसरी के हुन्छ त अर्थको मुभमेन्टले गर्दाखेरि अर्थको पोजिसनले गर्दाखेरि यो 23.5 डिग्री पोजिसनले गर्दाखेरि अर्थको यो मुभमेन्ट हुने प्रक्रिया अर्बिट पनि एकदम कर्भ छ होइन ओभल कर्भ छ यसको कारणले गर्दाखेरि पनि सिजनमा फरक पर्छ भनेको यो चाहिँ नेचुरल कज भयो है अब हामीले यसमा बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा के छ भने मेनली अर्थ चाहिँ रोटेसन र रिभोल्युसन गर्छ रोटेसन र रिभोल्युसनको कारणले गर्दाखेरि डे एन्ड नाइट र सिजन चेन्ज हुन्छ सिजन चेन्ज हुँदाखेरि अब अर्थको कुनै भाग सनको नियरर पुग्छ नजिक पुग्छ यहाँनिर मार्च 21 र सेप्टेम्बर 21 मा अर्थ कति नजिक छ हेर त हाम्रो होइन नजिक छ कि छैन यो डिस्टेन्स टाढा कि यो डिस्टेन्स टाढा ल हेर डिस्टेन्स हेर त यहाँ देखेको छौ यो डिस्टेन्स धेरै छ कि यो डिस्टेन्स धेरै छ राइट लेफ्ट साइडको डिस्टेन्स कति धेरै छ होइन विन्टरको होइन हो यतापट्टिको डिस्टेन्स हेर त कति थोरै छ यसरी के हुन्छ त डे एन्ड नाइट र विन्टर र समर सिजन हुन्छ भन्ने कुरा हामीले बुझ्नु हजुर म्याम त्यो अटमको चाहिँ के अरे सेप्टेम्बर 21 हो 23 हो अनि अरू सबैको चाहिँ 21 भने हो अब यहाँ यो पिक्चर मैले भेटिनँ होइन अब इन्टरनेटमा खोज्दाखेरि यही पिक्चर भेटेँ अब यो 23 भनेर पढ्छौँ हामीले तिमीले 21 23 दुइटैलाई मान्नु नि है
Okay, ma'am. ल अब हामी विल बी टकिङ अबाउट डिफ्रेन्ट सिजन अब यो फर्स्ट पिक्चरमा हेर त तिमीले के देख्छौ यसमा Sunny. अनि कस्तो घाम लागेको छ हैन घाम लागेपछि एकदम इभ्यापोरेसन हुन्छ पानी पर्छ अनि तल हरियाली पनि छ है हरियो पनि छ है हो यो चाहिँ के त समर सिजनको सिम्पटम्स नै त्यही हो अथवा समर सिजनको क्यारेक्टरिस्टिक्स नै त्यही हो इन समर सिजन December 21st sun rays directly lie in the Tropic of Capricorn तिमीले यो 5 इम्पोर्टेन्ट लाइन्स अफ ल्याटिट्युड त थाहा छ है तिमीलाई मैले यो पिक्चरमा हालेको छैन थाहा छ कि छैन 5 इम्पोर्टेन्ट लाइन्स अफ ल्याटिट्युड्स तिमीले थाहा पाएको छैन हजुर म्याम थाहा छ के हो भन त ट्रपिक अफ क्यान्सर Tropic of Cancer. कहिले क्याप्रिकन अनि ट्रपिक अफ क्याप्रिकन ट्रपिक अफ क्यान्सर र ट्रपिक अफ क्याप्रिकन मात्र सुनिरहेको छु इक्वेटर इक्वेटर अनि भन एन्टार्क्टिक सर्कल र आर्टिक सर्कल चाहिँ खै भन्न बिर्सेको त जस्तै म अब अर्को क्लासमा तिमीलाई त्यो पिक्चर देखाउँला फेरि एकचोटि अथवा तिमीले यो क्लास सकेपछि आफैले प्याटलासमा हेर्न सक्छौ माथि सबभन्दा टपमा नर्थ पोल हुन्छ है अनि नर्थ पोलको ठ्याक पहिले सुरु बिचमा 0 डिग्रीमा इक्वेटर हुन्छ ल 0 डिग्रीबाट सुरु गरौँ अनि 0 डिग्रीमा इक्वेटर हुने बित्तिकै इक्वेटर 22.5 डिग्रीमा के हुन्छ ट्रपिक अफ क्यान्सर हुन्छ अनि ट्रपिक अफ क्यान्सर माथि इक्वेटरबाट 66.5 डिग्रीमा हुन्छ आर्टिक सर्कल हुन्छ आर्टिक सर्कल भनेको आर्टिक लाइन भन्छौँ नेपालीमा हामी आर्टिक ओसनको छेउमा अनि माथि 90 डिग्रीमा हुन्छ नर्थ पोल फेरि इक्वेटरबाट तिम्रो साउदर्न यो नर्दर्न हेमिस्फियरको कुरा गरेँ मैले हेमिस्फियर मिन्स हाफ पार्ट अफ द अर्थ अब साउथको कुरा गर्दाखेरि के हुन्छ त साउदर्न हेमिस्फियरमा जब हामी इक्वेटर 0 डिग्री इक्वेटरबाट तल आउँछौँ 22.5 डिग्रीमा त्यहाँ के हुन्छ ट्रपिक अफ क्याप्रिकर्न हुन्छ अनि फेरि इक्वेटरबाट साउथपट्टि साउदर्न हेमिस्फियरमा 66.5 डिग्रीमा आउँछौँ त्यहाँ एन्टार्क्टिक सर्कल हुन्छ कुरा बुझेको बुझेनौ अनि फेरि 0 डिग्रीबाट तल नर्थ पोलमा आएपछि त्यहाँ के हुन्छ त साउथ पोल हुन्छ यसरी समर सिजन 21st December sun rays directly lies in the Tropic of Capricorn डिसेम्बरमा उनीहरूको समर सिजन हुन्छ ट्रपिक अफ क्याप्रिकन कहाँ छ भने साउदर्न हेमिस्फियरमा छ भने हैन सो इट इज शॉर्टेस्ट डे एन्ड लङ्गेस्ट नाइट on those days northern hemisphere experience coolness and southern hemisphere experience hotness right अब winter ma on June 21st the rays of the sun light tropic of cancer माथि जान्छ tropic of cancer मा कहाँ छ भने मैले northern hemisphere को equator बाट 22.5 डिग्री मा छ हो so it is the shortest night and longest day 21st June चाहिँ shortest night longest day रहेछ धेरै छोटो रात सरी shortest night किन दिन लामो हुन्छ नि northern hemisphere faces nearer towards the sun so northern hemisphere experience the longer day and shorter nights northern hemisphere ले longer day र shorter nights experience गर्छ with hotness summer season and southern hemisphere experience coldness or विन्टर सिजन अघि हामीले कुरा गरिसक्यौँ के कारणले रहेछ त अर्थको पोजिसनको कारणले यस्तो रकेको कारणले अब अर्को कुरा गर्दाखेरि हेर त अटम सिजन कति राम्रो छ अटम सिजन है नयाँ पालुवाहरू पलाइरहेछ कति राम्रो छ अब अटम सिजनको कुरा गर्दाखेरि अन मार्च 21st मार्च 21st मा चाहिँ के हुन्छ त सन रेस कतातिर ढल्किन्छ इक्वेटर on the equator days and night have a same interval of time
days and nights have a same interval of time. So there will be no extreme hotness or no coldness. जाडो पनि हुँदैन गर्मी पनि हुँदैन. On those days northern hemisphere experience spring season and whereas southern hemisphere experience autumn season. अब फेरि हामी spring season छौं 23rd September. The rays of the sun exactly lie on the equator again. That day both hemispheres experience equal interval of day and night. दुईटै हेमिस्फियरमा इक्वल इन्टरभल अफ डे एन्ड नाइट हुन्छ त्यो दिन चाहिँ 20 मा चाहिँ है. सो देयर विल बी नो एक्सट्रिम हटनेस और नो कोल्डनेस. स्प्रिङ सिजन र अटम सिजन हामी मन पराउँछौँ नि. हामीले कसैलाई जाडो सिजन मनपर्छ, कसैलाई गर्मी मनपर्छ. गर्मी आयो भने ओहो हामी यो गर्मी भन्दा त जाडै ठिक भन्छौँ, जाडो आयो भने जाडो भन्दा त गर्मी नै ठिक बरु भन्छौँ नि हैन है. हो कि हैन? यसपालिको यसमा बुढाबुढीहरूले झन् कस्तो भन्छ यसपालिको जस्तो जाडो कहिल्यै थिएन भन्छ जाडो महिना आयो भने. तर हरेक साल जाडो त त्यही हो हैन. गर्मीमा पनि ओहो यस्तो त कस्तो गर्मी भयो भन्छ हामी. तर अगाडिको सालको गर्मी पनि थाहा त हुन्छ, तर मान्छेले फिल गरिरहन्छ. तर स्प्रिङ र अटम सिजनमा हामी के गर्छौँ, गर्मी पनि हुँदैन जाडो पनि ठिक्क यतिको भयो ठिक्क हाम्रो बडीलाई ठ्याक्क टेम्परेचर मिल्ने खालको है. सो there will be no extreme hotness or no extreme coldness during spring season. So on these days, northern hemisphere experience autumn season, whereas southern hemisphere experience spring season. Very simple. Right? Main effect on weather. Seasonally, कसरी अब यहाँ इम्पोर्टेन्टली तिमीले एउटा कुरा बुझ्नु पर्ने हुन्छ, क्लाइमेट र वेदरमा फरक छ. वेदर भनेको चाहिँ atmospheric condition for the shorter period of time. For example, आज बिहान एकदम सनी डे थियो, अहिले दिउँसो पानी पर्यो हैन, अनि कोल्ड भयो, वेदर चेन्ज भयो भन्छ हामी. त्यसलाई हामी क्लाइमेट चेन्ज भयो भन्दैनौँ, वेदर चेन्ज भएको भन्छौँ. कुरा बुझेको बुझ्दैनौँ? सो climate is also the current of the weather for a longer period of time. Climate चाहिँ के त लामो समयको लागि. जस्तै अहिले हाम्रो समर क्लाइमेट चलिरहेछ है. तर हाम्रो वेदर चाहिँ के छ त रेनी वेदर छ अहिले राइट नाउ कुरा गर्दाखेरि. भरे इभिनिङमा के हुन्छ हामी भन्न सक्दैनौँ हैन. इभिनिङमा के हुन्छ हाम्रो, इभिनिङमा चाहिँ हाम्रो गर्मी पनि हुन सक्छ हामीलाई. जस्ट अ मिनट है. Okay, you are listening me, now? Yes, ma'am. Yes. So the change of season also has an effect on our weather. In June, the northern hemisphere is tilted toward the sun. The sun rays are more direct and they do not have to travel so far to reach the surface. So more radiation reaches radiation भनेको sun को earth. And the days are longer and more light gets to the surface. June चाहिँ winter summer season भएको हुनाले light पनि धेरै हुन्छ अथवा दिनभरि धेरै उज्यालो हुन्छ भन्न खोजेको. At the same time, the southern hemisphere is tilted away from the sun. Rays have to travel longer to get the surface and there are fewer hours of daylight. Australia त झन् यस्तो कन्ट्री हो कि समर सिजनमा त उनीहरूको 8 बजेसम्म पनि घाम लागिरहेको हुन्छ है. उनीहरूको साउदर्न कम्प्लिटली साउदर्न पर्डिसन, हामी त नर्दर्नको मिडमा छौँ नि हैन, त्यही भएको भएर. Although June and December mark the official beginning of summer and winter.
रातिको 8 बजेसम्म पनि घाम लागिरहेको हुन्छ उनीहरूको समरमा I'm in Canada also. उनीहरूको त एक्सट्रिम नर्दर्न साइडमा छ क्यानाडा हैन अस्ट्रेलिया एक्सट्रिम साउदर्न साइडमा छ अब यहाँ के भनिरहेको छौँ हामीले the rays sun rays have traveled longer to get the surface and that's why there are only few hours of daylight अघि मैले तपाईलाई डिस्टेन्स देखाएँ नि हैन सनले कति ट्राभल गर्नुपर्छ भनेर डिस्टेन्स देखाएँ नि हो त्यो डिस्टेन्सको कारणले गर्दा although June and December mark the official beginning of summer and winter. June and December mark the official beginning of summer and winter. कुन कन्टिनेन्टमा हामीलाई थाहा छँदैछ जुन नर्दर्न हेमिस्फियरमा बिगिनिङ अफ समर सिजन डिसेम्बर नर्दर्न हेमिस्फियर बिगिनिङ अफ विन्टर सिजन एन्ड द्याट इज क्वाइट एक्ज्याक्टली अपोजिट इन द साउदर्न हेमिस्फियर Although these months are not always the hottest and coldest of the year. Hottest or coldest चाहिँ होइन. Temperature also depend on the heat that is observed and reacted by the land and the ocean. अब land र ocean को फेरि temperature फरक हुन्छ. Land चाहिँ gets heated early. ल्यान्डमा धेरै छिटो घाम पनि लाग्छ र धेरै छिटो तातिन्छ पनि र छिट्टै सेलाउँछ पनि पानी चाहिँ ढिलो तातिन्छ ओसन र सीको पानी चाहिँ ढिलो तातिन्छ र सेलाउन पनि ढिलो सेलाउँछ त्यो ढिलो सेलाएको कारणले गर्दाखेरि सी एरियाको क्लाइमेटिक कन्डिसन र ल्यान्ड एरियाको क्लाइमेटिक कन्डिसन अथवा वेदर कन्डिसन फरक हुन्छ जस्तै सी एरियामा ल्यान्ड हुन्छ अनि सी हुन्छ हैन अनि ल्यान्ड चाहिँ के हुन्छ त छिट्टै तातिन्छ छिट्टै सेलाउँछ तर सी चाहिँ ढिलो तातिन्छ त्यही भएर ढिलो तातिने बेलासम्म चाहिँ के हुन्छ त त्यहाँ चिसै वार्म क्लाइमेट हुन्छ कुल भनौँ न हैन तर सेलाउँदाखेरि फेरि के गर्छ त ढिलो सेलाउँछ अनि इभ्यापोरेसन हुन्छ र त्यसले के गर्छ त फेरि ठुलो रेनफल ल्याउँछ है सो ल्यान्ड र ओसन रिजनको नजिकै पर्ने कन्ट्रीहरू अथवा बीच साइडको कन्ट्रीहरू ओसनले घेरेको कन्ट्रीहरू र ल्यान्डले घेरेको अथवा मिड अफ द कन्टिनेन्टमा भएको कन्ट्रीहरूको टेम्परेचर फरक हुन्छ वेदर फरक हुन्छ क्लाइमेट पनि फरक हुन्छ अब अर्को लेसनमा हामीले कजेस अफ क्लाइमेट चेन्ज पनि पढ्छौँ त्यसले पनि आइडेन्टिफाई गर्छ So it also causes the hottest month in the northern hemisphere and July and August and coldest time of the year occur in January and February. कुरा बुझेको बुझेन डिसेम्बर होइन रहेछ नि त हैन अघि हामीले माथि भनेछौँ नि यो 5th पोइन्टमा बुझेकै बुझेन तिमीले आज इन्टरेक्सन गरेन जियोग्राफी मन पर्दैन जस्तो छ स्टुडेन्टलाई कि बुझेर नगरे हो कि बुझ्नलाई गाह्रो भएको हो कि सजिलो भएको बुझ्न सजिलो तर लेख्दाखेरि चाहिँ एकदमै ध्यान पुरा लेख्नुपर्छ Yes. I mean, it is easier than other lessons. लेजियर Easier. इजियर मलाई त लेजियर भनेको सुने नि त ल ठिक छ मैले साइन्समा पनि पढाए भएर तिमीलाई इजी लागेको है अब अर्को छ हामीले बुझ्नुपर्ने यहाँ ल हेर यो एउटै रुख 4वटा सिजनमा कस्तो भएछ हेर त फर्स्टको कुन सिजन हो भन त विन्टर अनि राइट ह्यान्ड साइडको सेकेन्डको Spring. Autumn. स्प्रिङ हो विन्टर सरी विन्टर अटम अनि तलको लेफ्ट ह्यान्ड साइडको हेर त कस्तो घाम लागेको छ हेर त पछाडि तलको सबै घाँसहरू पनि ड्राई भएको छ हो समर अनि लास्टको ओके